नमस्कार तथा स्वागत छ हाम्रो युट्युब च्यानल सिकारुमा। केही समयको अन्तरालपछि आज फेरि पनि हामी बीबीएस चौथो वर्षको कोर्स म्यानेजमेन्ट अफ फाइनान्सियल इन्स्टिट्युसनको तेस्रो च्याप्टर द सेन्ट्रल ब्याङ्क एन्ड मोनेटरी पोलिसीको न्युमेरिकल पार्ट्सहरू गर्दैछौँ। अब ढिला नगरी हाम्रो भिडियो सुरुवात। पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपाल राष्ट्र ब्याङ्क instructed its public debt department to purchase rupees 8,000 million of government securities. नेपाल राष्ट्र ब्याङ्कले आफ्नो पब्लिक डेट डिपार्टमेन्टलाई चाहिँ रुपिस 8,000 मिलियनको गभर्मेन्ट सेक्युरिटिज किन्न इन्स्ट्रक्ट गरेको रहेछ। पब्लिक डेट डिपार्टमेन्ट also, as per the policy directive, issued the notice to the primary dealers of government securities to submit the details on the list of securities they have available for sale, including the denomination, maturity and price on each security. त्यही अनुसार पब्लिक डिपार्टमेन्ट डेट डिपार्टमेन्टले चाहिँ पोलिसी डाइरेक्टिभ अनुसार जो प्राइमरी डिलर्स छन् गभर्मेन्ट सेक्युरिटिजको उनीहरूलाई चाहिँ त्यो कुन सेक्युरिटिज अवेलेबल छन् त्यसको डेनोमिनेसन, त्यसको म्याच्युरिटी पिरियड र त्यसको मूल्य सहित त्यसको लिस्ट चाहिँ सबमिट गर्न भनेको रहेछ। पब्लिक डेट डिपार्टमेन्ट पर्चेज रुपिस 8,000 मिलियन अफ गभर्मेन्ट सेक्युरिटिज फर प्राइमरी डिलर्स अफ गभर्मेन्ट सेक्युरिटिज र पब्लिक डिपार्टमेन्टले चाहिँ 8,000 मिलियन गभर्मेन्ट सेक्युरिटिज चाहिँ प्राइमरी डिलरसँग किनेको रहेछ। So the effect of the purchase of rupees 8,000 million government securities on A, the balance sheet of Nepal Rashtra Bank, and B, the balance sheet of commercial banks. Question ले हामीलाई सोध्यो यो जुन हामीले 8,000 मिलियनको गभर्मेन्ट सेक्युरिटिज पर्चेस गरेका छौँ त्यसको इफेक्ट चाहिँ पहिलो ए नम्बरमा नेपाल राष्ट्र ब्याङ्कको ब्यालेन्स सिटमा कस्तो इफेक्ट देखिन्छ र अर्को क्वेसन चाहिँ कमर्सियल ब्याङ्कको ब्यालेन्स सिटमा कस्तो यसको इफेक्ट देखिन्छ त्यो हामीले पत्ता लगाउनु पर्नेछ। अब यसको सोलुसनतिर लागौँ। सुरुवातमा नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कको एसेट्स साइडमा ट्रेजरी सेक्युरिटिज चाहिँ 8,000 मिलियनले इन्क्रिज हुन्छ। त्यो किन भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले ट्रेजरी सेक्युरिटिज पर्चेस गरेको छ, त्यही भएर। त्यसै गरी लायबिलिटिज साइडमा विभिन्न ब्याङ्कहरूले कमर्सियल ब्याङ्कहरूले जुन सेक्युरिटी होल्ड डिलर्सहरूको जुन रिजर्भ नेपाल राष्ट्र ब्याङ्कमा मेन्टेन गर्नुपर्ने हुन्छ त्यो मेन्टेन गर्ने एमाउन्ट पनि तपाईँको 8,000ले नै इन्क्रिज हुन्छ। त्यही भएर यहाँनिर दुवै एसेट्स र लायबिलिटिज दुइटै साइडमा तपाईँको नेपाल राष्ट्र ब्याङ्कको ब्यालेन्स सिटमा पोजिटिभ इम्प्याक्ट देखिन्छ ड्यु टु पर्चेज अफ गभर्मेन्ट सेक्युरिटिज। त्यसै गरी अर्को इफेक्ट हामीले कमर्सियल ब्याङ्क्सको ब्यालेन्स सिटमा के हुन्छ भन्ने हेरौँ। यहाँनिर नेपाल राष्ट्र ब्याङ्कको पब्लिक डेट डिपार्टमेन्टले गभर्मेन्ट सेक्युरिटिज किनेपछि सेक्युरिटी डिलर्सहरूले चाहिँ त्यो सेल गर्नुपर्ने हुन्छ। सेक्युरिटी डिलर्सहरूले सेल गरेपछि उनीहरूले विभिन्न माध्यमबाट पैसा अथवा चेक रिसिभ गर्छन् र उनीहरूले त्यो चेक चाहिँ विभिन्न कमर्सियल ब्याङ्क्सहरूमा उनीहरूले डिपोजिट गर्छन्। त्यही भएर यहाँनिर लायबिलिटी साइडमा सेक्युरिटी डिलर्सहरूले यहाँनिर डिमान्ड डिपोजिट भनेर हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि त्यो तुरुन्तै उनीहरूले विथड्र गर्न सक्छन्।
यो सेक्युरिटी डिलर्स डिमान्ड डिपोजिट चाहिँ 8,000 ले इन्क्रिज हुन्छ। त्यसै गरी 8,000 कै डिपोजिट इन्क्रिज भइसकेपछि कमर्सियल ब्याङ्कको एसेट साइडमा जुन उनीहरूले नेपाल राष्ट्र ब्याङ्कमा जुन रिजर्भ एकाउन्ट मेन्टेन गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि सेल गरिसकेपछि त्यो सेल अफ सेक्युरिटिजको कारणले गर्दा उनीहरूको रिजर्भ एकाउन्ट पनि 8,000 ले नै इन्क्रिज हुन्छ। यसको एक्सप्लेनेसन चाहिँ यहाँनिर मैले एक्सप्लेनेसन गरेको छु है। इन एबोभ क्वेसन द ट्रेजरी सेक्युरिटिज एकाउन्ट ब्यालेन्स फर द एनआरबी इन्क्रिज्ड बाई 8,000 million, reflecting the purchase of treasury securities. Similarly, the reserve account maintained at Nepal Rashtra Bank by commercial bank handling dealers' security transaction also increases by rupees 8,000 million. Thus, there are positive changes to the NRB's balance. दुईटै साइडमा तपाईको पोजिटिभ इफेक्ट देखिन्छ। यसै गरी कमर्सियल ब्याङ्कको ब्यालेन्स सिटमा चाहिँ फर्दर द सेक्युरिटी डिलर्स रिसिभ चेक्स फर securities sold which they deposit in their deposit account at respective commercial banks. As a result, demand deposits of the securities dealers at their bank increases by rupees 8,000 million. In addition, total reserve of commercial bank also increases by rupees 8,000 million due to sale of securities to the NRB. प्रश्न नम्बर 2 इस प्रकार छ। नेपाल राष्ट्र बैंक instructed its public debt department to sell government securities of rupees 7,000 million. Accordingly, public debt department sold government securities of rupees 7,000 million to primary dealers of government securities. So the effect of the sale of rupees 7,000 million government securities on A, the balance sheet of Nepal Rashtra Bank and the balance sheet of commercial bank. प्रश्न नम्बर 2 मा चाहिँ नेपाल राष्ट्र बैंकले अहिले चाहिँ पर्चेज हैन सेल गरिरहेको रहेछ पब्लिक डेट डिपार्टमेन्टको थ्रुबाट गभर्नमेन्ट सेक्युरिटिजहरु। त्यसको अमाउन्ट छ 7,000 मिलियन। यो 7,000 मिलियन चाहिँ गभर्नमेन्ट सेक्युरिटिज चाहिँ उसले प्राइमरी डिलर्सलाई नै बेचिरहेको रहेछ। त्यसमा चाहिँ त्यो सेल ट्रान्ज्याक्सन गभर्नमेन्ट सेल ट्रान्ज्याक्सन को अमाउन्ट जुन 7,000 छ त्यो 7,000 अमाउन्ट चाहिँ 7,000 मिलियन अमाउन्ट चाहिँ नेपाल राष्ट्र बैंकको ब्यालेन्स सिटमा कस्तो इफेक्ट देखाउँछ अनि ब्यालेन्स सिट अफ कमर्सियल बैंकमा कस्तो इफेक्ट देखाउँछ भन्ने कुरो यहाँनिर हामीले जान्न पर्यो। प्रश्न नम्बर 2 को सोलुसन हेरौँ अब। पहिलो छ इफेक्ट अन द ब्यालेन्स सिट अफ नेपाल राष्ट्र बैंक। यहाँनिर गभर्नमेन्ट सेक्युरिटिज एकाउन्ट ब्यालेन्स नेपाल राष्ट्र बैंकको जुन छ त्यो चाहिँ 7,000 मिलियनले डिक्रिज भएको छ किन भन्दाखेरि नेपाल राष्ट्र बैंकले गभर्नमेन्ट सेक्युरिटिज सेल गरेको छ। त्यसै गरी जुन कमर्सियल बैंकको डिलर्सहरूले जुन नेपाल राष्ट्र बैंकमा रिजर्भ एकाउन्ट मेन्टेन गरेका हुन्छन् त्यो पनि तपाईको 7,000 मिलियनले नै डिक्रिज हुन्छ। त्यही भएर लायबिलिटी साइडमा रिजर्भ एकाउन्ट अफ सेक्युरिटी डिलर्स बैंक भनेर 7,000 को इन्ट्री गरिएको छ। त्यही भएर यहाँनिर दुईटै साइड एसेट्स र लायबिलिटी साइडमा दुईटै साइडमा नेगेटिभ चेन्जेस नेपाल राष्ट्र बैंकको ब्यालेन्स सिटमा देखिएको छ। यसै गरी कमर्सियल बैंकको ब्यालेन्स सिटमा कस्तो इफेक्ट देखिन्छ त्यो हेरौँ। इफेक्ट अन द ब्यालेन्स सिट अफ कमर्सियल बैंक्स। यहाँनिर जुन गभर्नमेन्ट सेक्युरिटिज पर्चेस गर्ने सेक्युरिटी डिलर्सहरू हुन्छन् उनीहरूले पर्चेस गरे बापत नेपाल राष्ट्र बैंकलाई उनीहरूले चेकबाट पे गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूले कमर्सियल बैंकबाट आफ्नो खाताको रकम झिकेर
उनीहरूले पे गर्नुपर्छ। त्यही भएर सेक्युरिटी डिलर्सको डिमान्ड डिपोजिट चाहिँ 7,000 ले डिक्रिज भएको छ। यसै गरी जुन नेपाल राष्ट्र ब्याङ्कबाट गभर्मेन्ट सेक्युरिटिजहरू कमर्सियल ब्याङ्कले पर्चेस गर्दाखेरि टोटल रिजर्भ पनि जुन नेपाल राष्ट्र ब्याङ्कमा राखिएको हुन्छ त्यो रिजर्भ पनि तपाईँको 7,000 मिलियनले नै डिक्रिज हुने देखिन्छ। यसको एक्सप्लेनेसन चाहिँ यो स्लाइडमा राखिएको छ। इन द एबोव क्वेसन the treasury securities account balance for the NRB decreases by 7,000 million, reflecting the sale of treasury securities. Similarly, the reserve account maintained at Nepal Rashtra Bank, commercial bank handling dealers securities transaction also decreases by rupees 7,000 million. Thus, there are negative changes to NRB's balance. NRB को balance sheet में दुईटै हाम्रो नेगेटिभ चेन्जेस देखियो। त्यसै गरी सेक्युरिटी डिलर्सहरूले सेक्युरिटी पर्चेस गरिसकेपछि उनीहरूले त्यो पैसा तिर्नुपर्ने हुन्छ। त्यो पैसा तिर्नलाई उनीहरूले डिपोजिटबाट विथड्र गरेर तिर्छन्। फर्दर द सेक्युरिटिज डिलर्स पे चेक्स फर सेक्युरिटिज पर्चेस्ड which they draw on their deposit accounts at respective commercial bank. As a result, demand deposit of the securities dealers at their banks decreases by rupees 7,000 million. In addition, total reserve of commercial bank also decreases by rupees 7,000 million due to purchase of securities from the NRB. यसै गरी प्रश्न नम्बर 3 हेरौँ अब। Kumari Bank Limited currently has rupees 10,000 million in transaction deposits on its balance sheet. Kumari Bank Limited को balance sheet मा चाहिँ 10,000 million को transaction deposit रहेछ। Current reserve requirement set by Nepal Rashtra Bank is 6%. नेपाल राष्ट्र बैंकले चाहिँ current reserve requirement CRR चाहिँ 6% राखेको रहेछ। Suppose Nepal Rashtra Bank decreases the reserve requirement from 6% to 5%. मानव नेपाल राष्ट्र बैंकले रिजर्भ रिक्वायरमेन्ट चाहिँ अब 6% बाट 5.5% घटाउँदैछ रहेछ। For simplicity, suppose that Kumari Bank Limited holds all of its reserve at Nepal Rashtra Bank and it does not have any vault cash. सजिलोको लागि मानव कुमारी बैंक लिमिटेडले जति पनि आफ्नो रिजर्भ रहेछ त्यो सबै नेपाल राष्ट्र बैंकमा राख्दो रहेछ र उसले आफ्नो भल्टमा चाहिँ 1 रुपैयाँ पनि क्याश राख्दो रहेछ। अब क्वेशन ए मा सोध्यो, हाउ मच कुमारी बैंक लिमिटेड डज होल्ड द रिजर्भ एट नेपाल राष्ट्र बैंक टु ब्याक अप इट्स डिपोजिट बिफोर डिक्रिज इन रिजर्भ रेसियो। कुमारी बैंकले कति चाहिँ रिजर्भ राख्नु पर्ने रहेछ आफ्नो डिपोजिटको ब्याकअपको लागि रिजर्भ रेसियो डिक्रिज हुनुभन्दा पहिले। यसै गरी बी मा छ, हाउ मच कुमारी बैंक लिमिटेड डज होल्ड द रिजर्भ एट नेपाल राष्ट्र बैंक टु ब्याक अप इट्स डिपोजिट्स आफ्टर डिक्रिज द रिजर्भ रेसियो फ्रम 6% to 5.5%। त्यसै गरी क्वेसनले बी भन्यो, कुमारी बैंक लिमिटेड अब चाहिँ कति रिजर्भ नेपाल राष्ट्र बैंकमा राख्नु पर्ने रहेछ आफ्नो डिपोजिटको ब्याकअपको लागि। त्यो चाहिँ 6.5% बाट 5.5% रिजर्भ रिक्वायरमेन्ट रेसियो घटाइसकेपछि। यसै गरी क्वेशन नम्बर सी मा, हाउ मच कुमारी बैंक लिमिटेड विल ह्याभ द एक्सेस रिजर्भ आफ्टर चेन्ज मेड बाई नेपाल राष्ट्र बैंक इन द रिजर्भ रेसियो। कुमारी बैंक लिमिटेडले रिजर्भ रेसियो चेन्ज गरिसकेपछि जुन 6 बाट 5.5% बनाइसकेपछि नेपाल राष्ट्र बैंकमा कति एक्सेस रिजर्भ रहन्छ त कुमारी बैंक लिमिटेडको भन्ने कुरो क्वेसनले सोध्यो। त्यसै गरी डी मा रहेको छ, व्हाट विल बी द रिजल्टिङ चेन्ज इन द डिपोजिट अफ कुमारी बैंक लिमिटेड आफ्टर लोअरिङ द रिजर्भ रेसियो फ्रम 6% to 5.5%। अब क्वेसन नम्बर डी मा चाहिँ कुमारी बैंक लिमिटेडले कति चाहिँ कुमारी बैंक लिमिटेडको
डिपोजिटमा चाहिँ कति चेन्ज हुँदो रहेछ त जुन हाम्रो रिजर्भ रिक्वायरमेन्ट रेसियो 6बाट 5.5% बढ्दा भन्ने कुरो क्वेसन नम्बर डीले सोध्यो। यसको सोलुसनतिर जाउँ है। क्वेसन नम्बर ए को लागि गिभन इन्फर्मेसन छ हाम्रो टोटल डिपोजिट जुन टोटल ट्रान्जेक्सन डिपोजिट छ हामीले त्यसलाई डीले डिनोट गर्छौँ। त्यो एमाउन्ट छ तपाईँको 10,000 मिलियन। यसै गरी द रिक्वायर्ड रिजर्भ रेसियो वी डिनोट दिस बाई आरइक्यू 6% रहेको छ। अब रिजर्भ रिक्वायरमेन्ट रेसियो चेन्ज हुनुभन्दा पहिले हामीलाई टोटल रिजर्भ कति चाहिन्छ भन्ने कुरो देयरफोर हामीले रिक्वायर्ड रिजर्भ इक्वल्स टु डी इन्टु आरइक्यू गरेर 10,000 इन्टु 6% गरेर 10,000 को 6% भनेको तपाईँको 600 मिलियन हाम्रो रिक्वायर्ड रिजर्भ रहेछ बिफोर चेन्जेस मेड इन द required reserve ratio. Hence, the required reserve Kumari Bank Limited has to hold at NRB before decrease in the reserve ratio is 600 million. 600 million चाहिँ कुमारी बैंक लिमिटेडले यो रिजर्भ रिक्वायरमेन्ट रेसियो घट्नुभन्दा पहिला चाहिँ 600 मिलियन रुपिज मेन्टेन गर्नुपर्ने रहेछ। यसै गरी क्वेसन नम्बर बी को सोलुसन हेरौँ। बीमा गिभन इन्फर्मेसन छ टोटल डिपोजिट जुन हाम्रो डिमान्ड डिपोजिट ट्रान्जेक्सन छ त्यो चाहिँ रुपिस 10,000 मिलियन छ। त्यसपछि हामीले न्यू रिक्वायर्ड रिजर्भ रेसियो जुन चाहिँ घटिसकेपछि 6बाट 5.5% भइसकेपछि यहाँनिर आरइक्युएन हामीले डिनोट गर्छौँ त्यो चाहिँ 5.5% छ। देयरफोर रिक्वायर्ड रिजर्भ हामीले डी इन्टु आरइक्युएन गर्छौँ। डी भनेको 10,000 र तपाईँको आरइक्युएन भनेको 5.5% गरेर तपाईँले 550 मिलियन रुपिज चाहिँ रिक्वायर्ड रिजर्भ चाहिँदो रहेछ। हेन्स द रिक्वायर्ड रिजर्भ कुमारी बैंक लिमिटेड हेज टु होल्ड एट एनआरबी आफ्टर डिक्रिज इन रिजर्भ रेसियो इज रुपिज 550 मिलियन। यसै गरी अब क्वेसन नम्बर सी हेरौँ। हामीलाई इन्फर्मेसन छ है एक्सेस रिजर्भ रेसियो सोधेको छ। एक्सेस रिजर्भ रेसियो हामीले डेल्टा आरले डिनोट गर्छौँ। यसमा हाम्रो रिजर्भ रिक्वायरमेन्ट ओल्ड त्यो भनेको 6% रिजर्भ रिक्वायरमेन्ट रेसियो हुँदाखेरिको माइनस नयाँ रिजर्भ रिक्वायरमेन्ट रेसियो 5.5% हुँदाखेरि त्यो एमाउन्ट हामीले माइनस गर्छौँ है। हाम्रो ओल्ड रिजर्भ चाहिँ 600 छ भने यो न्यू रिजर्भ चाहिँ 550 जुन हामीले ए र बीबाट सोलुसन गरेर निकालेका छौँ। हाम्रो 50 मिलियन चाहिँ एक्सेस रिजर्भ रहेछ है। हेन्स द एक्सेस रिजर्भ इज रुपिस 50 मिलियन। यसै गरी अब क्वेसन नम्बर डीतिर लागौँ। डीमा रहेको छ हाम्रो चेन्ज इन ब्याङ्क डिपोजिट कति हुन्छ भन्ने कुरो है। चेन्ज इन ब्याङ्क डिपोजिटलाई हामीले फर्मुलाबाट 1/REQN त्यो भनेको न्यू रिजर्भ रिक्वायरमेन्ट रेसियो जुन आफ्टर रिजर्भ रिक्वायरमेन्ट इज डिक्रिज REQN 5.5% राख्छ इन्टु एक्सेस रिजर्भ रेसियो एक्सेस रिजर्भ जुन चाहिँ हामीले क्वेसन नम्बर सीमा निकालेको छ। यहाँनिर REQN भनेको 5.5% त्यसलाई हामीले 0.055 इन्टु एक्सेस रिजर्भ रेसियो भनेको तपाईँको 50 मिलियन क्वेसन नम्बर सीबाट हामीले रिसिभ गरेका छौँ। यसरी तपाईँको चेन्ज इन ब्याङ्क डिपोजिट चाहिँ 909.09 मिलियन हुँदो रहेछ। Therefore, hence, the resulting change in bank deposit after reserve requirement ratio is changed is rupees 909.09 million rupees. यसै गरी अब प्रब्लम 4 हेरौँ। प्रब्लम 4 चाहिँ यस प्रकार रहेको छ। Citizen Bank Limited currently has rupees 10,000 million in transaction deposits on its balance sheet. Citizen Bank Limited को balance sheet मा चाहिँ 10,000 million को transaction deposit रहेछ।
करेन्ट रिजर्भ रिक्वायरमेन्ट सेट बाई नेपाल राष्ट्र ब्याङ्क इज 6%. अहिलेको केसमा नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ 6% सेट गरेको रहेछ. नेपाल राष्ट्र ब्याङ्क इन्क्रिजेस द रिजर्भ रिक्वायरमेन्ट फ्रम 6% to 8%. अब चाहिँ नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ रिक्वायरमेन्ट 6%बाट 8% पुर्याउँदो रहेछ. Suppose that Citizen Bank Limited holds all of its reserve at Nepal Rashtra Bank and it does not hold any vault cash. मान्नुस् सिटिजन ब्याङ्क लिमिटेडले जति पनि रिजर्भ रहेछ आफ्नो नेपाल राष्ट्र ब्याङ्कमा राख्दो रहेछ र आफ्नो भल्टमा चाहिँ क्यास राख्दो रहेनछ. क्वेसन नम्बर एमा सोधेको छ हाउ मच सिटिजन ब्याङ्क लिमिटेड विल होल्ड द रिजर्भ at Nepal Rashtra Bank to back up its deposits after increase in the reserve ratio from 6% to 8%. सिटिजन ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा कति रिजर्भ होल्ड गर्नुपर्ने रहेछ यो चाहिँ 6%बाट 8% भइसकेपछि बढिसकेपछि इन्क्रिज भइसकेपछि. क्वेसन नम्बर बीमा सोधेको छ हाउ मच सिटिजन ब्याङ्क विल नीड एडिसनल रिजर्भ आफ्टर चेन्ज मेड by Nepal Rashtra Bank in the reserve ratio. सिटिजन ब्याङ्कले चाहिँ अब कति चाहिँ एडिसनल रिजर्भ कति रिजर्भ चाहिँ थप्नु पर्ने रहेछ जुन चाहिँ 6%बाट 8% रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि. क्वेसन नम्बर सीमा रहेको छ what will be the resulting change in deposit of Citizen Bank Limited after increasing the reserve ratio from 6% to 8%. सिटिजन ब्याङ्कले को डिपोजिटमा चाहिँ कति पर्सेन्टले कति चेन्ज हुँदो रहेछ डिपोजिटमा जुन चाहिँ हाम्रो रिजर्भ रेसियो 6%बाट 8% बनाइसकेपछि. त्यसै गरी क्वेसन नम्बर डीले सोधेको छ व्हाट विल बी द म्याक्सिमम अमाउन्ट अफ डिपोजिट्स आफ्टर अल चेन्जेस रिजल्टिङ फ्रम इन्क्रिज इन रिजर्भ रिक्वायरमेन्ट. रिजर्भ रिक्वायरमेन्टमा चेन्जेस गरिसकेपछि सिटिजन ब्याङ्क लिमिटेडको डिपोजिटमा के कस्तो चेन्ज आउँदो रहेछ जुन म्याक्सिमम एमाउन्टहरू हामीले पत्ता लगाउनु पर्ने छ. यसको सोलुसनतिर लागौँ. क्वेसन नम्बर एमा छ गिभन इन्फर्मेसनहरू टोटल डिपोजिट ट्रान्ज्याक्सन डिपोजिट चाहिँ डी हाम्रो 10,000 मिलियन छ अनि हाम्रो न्यू रिक्वायर्ड रिजर्भ रेसियो जुन हाम्रो बढिसकेपछि को आरइक्युएन चाहिँ तपाईको 8% छ. त्यही भएर हाम्रो रिक्वायर्ड रिजर्भ रेसियो भनेको डी इन्टु आरइक्युएन गर्यो त्यो भनेको 10,000 इन्टु 8% गरेर तपाईको 800 मिलियन रिक्वायर्ड रिजर्भ आउँदो रहेछ. हेन्स द रिक्वायर्ड रिजर्भ आफ्टर द इन्क्रिज अफ रिजर्भ रेसियो इज ₹800 मिलियन. यसै गरी क्वेसन नम्बर बीलाई हेरौँ. यसको सोलुसन एन्ड गिभन इन्फर्मेसन छ एडिसनल रिजर्भ हामीलाई निकाल्नु पर्ने छ. एडिसनल रिजर्भ भनेको तपाईको रिजर्भ रिक्वायरमेन्ट रेसियो इन्क्रिज हुँदाखेरि ब्याङ्कले थप्नु पर्ने रिजर्भ हो भने हामीले एक्सेस रिजर्भ चाहिँ रिजर्भ रिक्वायरमेन्ट रेसियो घटिसकेपछि हामीले जुन रिजर्भ नेपाल राष्ट्र ब्याङ्कमा राखेको रिजर्भ घटाउन मिल्ने एमाउन्ट यहाँनिर हामीले एडिसनल रिजर्भमा चाहिँ हाम्रो जुन थप्नु पर्ने छ नि जुन 6%बाट 8% हामीले पुर्याउनु छ हो त्यो एमाउन्टलाई चाहिँ हामीले एडिसनल रिजर्भ भनिएको. यहाँनिर एडिसनल रिजर्भ भनेको डी इन्टु आरइक्युएन जुन नयाँ रिजर्भ रिक्वायरमेन्ट रेसियो छ बाट हामीले पुरानो रिजर्भ रिक्वायरमेन्ट घटाइसकेपछि आउने रिजर्भको एमाउन्ट चाहिँ एडिसनल रिजर्भ हो. यहाँनिर डीको भ्यालु 10,000 र आरइक्युएनको भ्यालु 8% र आरइक्युको भ्यालु तपाईको 6% जुन हामीले पहिले इन्क्लुड गरिसक्यौँ. यहाँनिर तपाईको 800 माइनस 600 गरेर एडिसनल रिजर्भ चाहिँ 200 मिलियन हुने रहेछ. यहाँनिर hence the additional reserve that Citizen Bank Limited ले चाहिँ तपाईको थप्नु पर्ने भनेको रिजर्भ रेसियो भनेको 200 मिलियन रहेछ.
अब क्वेसन नम्बर सी को सोल्युसन हेरौँ। यहाँनिर हामीलाई क्वेसन नम्बर सी मा सोधेको छ रिजल्टिङ चेन्ज इन डिपोजिट भनेर सोधेको छ। सी मा रिजल्टिङ चेन्ज इन ब्याङ्क डिपोजिट हामीले डेल्टा डी ले डिनोट गर्छौँ। मैले यहाँनिर डिनोट गरेको छैन। यसको फर्मुला रहेको छ 1/REQL इन्टु डेल्टा आर। डेल्टा आर भनेको एडिसनल रिजर्भ पनि हुन सक्यो, एक्सेस रिजर्भ पनि हुन सक्यो, तर हाम्रो यो क्वेसनमा चाहिँ एडिसनल रिजर्भलाई चाहिँ हामीले डेल्टा आरले डिनोट गरेको छौँ। यहाँनिर 1/REQL को भ्यालु 0.08 त्यो भनेको 8% इन्टु डेल्टा आर भनेको 200 तपाईको यसरी 2500 मिलियन चाहिँ ब्याङ्क डिपोजिटमा चेन्जेस आउँदो रहेछ। यहाँनिर हेन्स द रिजल्टिङ चेन्ज इन डिपोजिट आफ्टर इन्क्रिज इन रिजर्भ रेसियो इज रुपिज 2500 मिलियन हुँदो रहेछ। यसै गरी अब क्वेसन नम्बर डी हेरौँ। क्वेसन नम्बर डी मा हामीलाई सोधेको छ म्याक्सिमम अमाउन्ट अफ डिपोजिट। अब यहाँनिर हाम्रो यदि क्वेसनमा हाम्रो रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ इन्क्रिज भएको छ भने हामीले डिपोजिट जुन एडिसनल डिपोजिट हामीले त्यो घटाउने होइन। तपाईको एक्सेस रिजर्भको केसेस रहेछ भने त्यो एक्सेस रिजर्भले गर्दाखेरि जुन डिपोजिटमा चेन्जेस आउँछ त्यसलाई हामीले एड गर्ने। यहाँनिर क्वेसनमा हाम्रो रिजर्भ रिक्वायरमेन्ट रेसियो 6 बाट 8% भएको छ। त्यही भएर हामीले यो क्वेसनमा ओरिजिनल डिपोजिटबाट जुन एडिसनल रिजर्भले गर्दाखेरि कति डिपोजिट घटेको छ त्यसलाई हामीले घटाउँछ। हाम्रो ओरिजिनल डिपोजिट क्वेसनले ट्रान्ज्याक्सन डिपोजिट जुन 10,000 रहेको छ 10,000 बाट हामीले क्वेसन नम्बर सी मा निकालेको रिजल्टिङ चेन्ज इन ब्याङ्क डिपोजिट जुन हाम्रो 2500 छ त्यसलाई हामीले घटाउँछ। यसरी हाम्रो 10,000 माइनस 2500 गरेर 7,500 मिलियन चाहिँ म्याक्सिमम डिपोजिट amount आउँछ। Hence, the maximum amount of deposit after increasing the reserve requirement is rupees 7,500 million.